नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको समाचार बुलेटिनमा स्वागत छ। समाचारका साथ छु म पुष्पहरी क्याम्पा राई र साथमा म देवी सापकोटा। सुरुमा प्रसारणका प्रमुख समाचार। चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सु नेपालको 4 दिने औपचारिक भ्रमणमा सभामुख र चान्सु बीच शिष्टाचार भेटवार्ता। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा सहमति जुटाउन कसरत जारी, सर्वपक्षीय छलफलबाट सहमतिको प्रयास। आचार संहितालाई समान ढङ्गले बुझिदिन राजनैतिक दलका नेतासँग प्रमुख निर्वाचन आयुक्तको आग्रह। निर्वाचन प्रणाली महँगो नभई उम्मेदवार इमान्दार बन्न नसकेको भनाई। सन् 2021 मानव विकास प्रतिवेदनमा नेपाल 143औं स्थानमा, सूचकाङ्कमा सुधार गर्न नसकेको नेपालको अवस्था उस्तै। नुवाकोटमा उत्पादित 25 मेगावाट सौर्य बिजुली राष्ट्रिय प्रसारणमा जोडियो। हिउँदमा राष्ट्रिय प्रसारण प्रणालीमा हुने ऊर्जा अभाव कम गर्न सहयोग पुग्ने। रुसी फौजको आक्रमणपछि पूर्वी युक्रेनको विद्युत आपूर्तिमा अवरोध, विद्युत नहुँदा लाखौं मानिस अन्धकारमा बस्न बाध्य। र नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा श्रीलङ्कामाथि 6-0 गोलको फराकिलो जित निकाल्दै नेपाल अन्तिम 4मा। समाचार अब विस्तारमा। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सु नेपालको औपचारिक भ्रमणमा आज काठमाडौँ आइपुग्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ विशेष विमानबाट आज अपराह्न काठमाडौँ आउनुभएको हो। भ्रमणका क्रममा आज संघीय संसदको प्रतिनिधि सभा र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस नेशनल पिपल्स कांग्रेस बीच अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय कांग्रेस स्थायी समितिका अध्यक्ष एवं सभामुख लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख अग्निप्रसाद सापकोटाले स्वागत गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टीको पोली ब्युरो स्थायी कमिटीमा तेस्रो वरियतामा रहनुभएका लीलाई स्वागत गर्न विमानस्थलमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी पनि उपस्थित हुनुहुन्थ्यो। अध्यक्ष लीले सभामुख सापकोटासँग संघीय संसद भवन नयाँ बानेश्वरमा शिष्टाचार भेट गर्नुभयो। शिष्टाचार भेट लगतै सभामुख सापकोटा र अध्यक्ष ली सहितको प्रतिनिधि मण्डल बीच द्विपक्षीय वार्ता भएको छ। भेटवार्तामा संसदमा रहेका दलका प्रमुख सचेतक र नेपाल चीन मैत्री संसदीय समूहको टोलीका सदस्यहरू समेत सहभागी हुनुहुन्छ। द्विपक्षीय वार्ताको क्रममा नेपालको संघीय संसद र चीनको राष्ट्रिय जनकांग्रेसका बीचमा द्विपक्षीय सहकार्य गर्ने तथा भ्रमण आदान प्रदान गर्ने लगायतको समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा सभामुख अग्निप्रसाद सापकोटा र चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले हस्ताक्षर गर्नुभयो। सभामुख सापकोटाले अध्यक्ष ली र उहाँको प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा होटल सोल्टीमा रात्रि भोज आयोजना गर्नुभएको छ। अध्यक्ष लीले यही भदौ 30 गतेसम्म गर्नुहुने 4 दिने भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। नेता लीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुहुने कार्यक्रम छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि अध्यक्ष लीको भेटवार्ता हुनेछ। 67 सदस्यीय प्रतिनिधि मण्डलले नेपालको औपचारिक भ्रमणका क्रममा भक्तपुर स्थित दरबार क्षेत्रमा भूकम्पपछि पुनर्निर्माण भएका संरचनाको अवलोकन भ्रमण गर्नुहुने कार्यक्रम पनि रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ली चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी कमिटीमा तेस्रो वरियताको नेता हुनुहुन्छ। स्थायी कमिटीलाई चीनको उच्च स्तरीय निर्णायक मानिन्छ। चीनको ग्रामीण क्षेत्र हेबेईबाट राजनीतिक जीवन सुरु गर्नुभएका 72 वर्षीय लीले चिनिया राष्ट्रपति सी जिनपिङको मुख्य सल्लाहकारको रूपमा काम गरिसक्नु भएको छ। ली सन् 1975मा चिनिया कम्युनिस्ट पार्टी सदस्य बन्नुभएको थियो। पछिल्लो समय नेपाल भ्रमण गर्ने ली शीर्ष वरियताको नेता हुनुहुन्छ।
अध्यक्ष लीको नेतृत्वमा 6 जना चिनिया उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य कर्मचारीसहित 67 सदस्यीय प्रतिनिधि मण्डल रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण सम्पन्न गरी अध्यक्ष ली यही भदौ 30 गते विशेष विमानबाटै चीन फर्कनुहुने कार्यक्रम रहेको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। आगामी निर्वाचनमा एउटै क्षेत्रको सिटमा विभिन्न दलको दाबी परेपछि सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा सहमति जुटाउन कसरत जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकमा सिट बाँडफाँडका विषयमा विभिन्न तहमा छलफल भए पनि सहमति भने हुन सकेको छैन। बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2 पक्ष, 3 पक्ष र सर्वपक्षीय छलफलबाट सहमतिको प्रयास जारी रहेको जानकारी दिनुभयो। उहाँले सिट बाँडफाँडमा सहमति नजिक पुगे पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बताउनुभयो। उहाँले एउटै क्षेत्रको सिटमा पनि 2-3 वटा दाबी परेको अवस्था रहेको र यसको समाधानको प्रयास भइरहेको उल्लेख गर्नुभयो। सकारात्मक छ र छलफल द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल चाहिँ प्रारम्भ भएको छ। अहिले तपाईले सोध्नुभयो निर्णय गरिहाल्नुभयो भन्नुभयो भने निर्णय गरिहालिसकेको अवस्था छैन, तर निर्णयको नजिकमा सहमति पूर्ण तरिकाले छलफल अगाडि बढिरहेको। गठबन्धनका शीर्ष नेतालाई यस अघि नै कार्यदलले दलहरूको आफ्नो अडान सहितको प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदनमाथि शीर्ष तहमा छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। नेपाल बुद्धिजीवी परिषदको मधेस प्रदेश अधिवेशनलाई जनकपुर धाममा सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले नयाँ सरकार बनेपछि विकास र समृद्धिको अभियान ल्याइने बताउनुभयो। एमाले सरकारमा जानका लागि नभई मुलुकलाई बर्बादीबाट जोगाउन आफ्नो पार्टीले जित्नै पर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले सबैले मिलेर सबैका लागि समृद्ध नेपाल र सुखी नेपाली बनाउने अठोटका साथ आफ्नो पार्टी निर्वाचनमा जान लागेको उल्लेख गर्नुभयो। पत्र उपलब्ध गराउने यति कुरा संसदमा पास गराउने अहिले पनि संसद चालु छ। राम सीताको भेषमा बसिरहेका सिलसिला दलका नेताहरूको चुनावी सन्दर्भपछि अब निर्वाचन आयोग र प्रमुख निर्वाचन आयुक्तले निर्वाचनका विषयमा भइरहेको तयारीबारे दिनुभएको जानकारी सम्बन्धी समाचार छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहितालाई सत्तामा हुँदा एउटा नहुँदा अर्को ढङ्गले नबुझिदिन राजनीतिक दलका नेताहरूसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा, सरोकार तथा समन्वय समितिले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन तयारी, कानुन, स्रोत साधन, सुरक्षा व्यवस्थापन लगायतका विषयमा आयोगका पदाधिकारी र राजनीतिक दलसँगको आज आयोजित अन्तर्क्रियामा प्रमुख आयुक्तले निर्वाचन प्रणाली महँगो नभई उम्मेदवार इमान्दार बन्न नसकेको बताउनुभयो। उहाँले प्रदेश सभा समानुपातिक तर्फको मतपत्र छाप्ने काम सुरु भएको जानकारी पनि दिनुभयो। साथै प्रमुख आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेदवारले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा उम्मेदवार बन्न नपाउने बताउनुभयो। मतपत्र छपाईको कार्य प्रारम्भ गरेको छ। अहिले प्रतिनिधि सभातर्फ 86 राजनीतिक दलले भाग लिए पनि 78 वटा निर्वाचन चिन्ह मात्रै कायम हुनेछ। केही दलहरूका चाहिँ साझा चिन्हबाट उम्मेदवारी हुने व्यवस्था भएको कारणले। बैठकमा गृह मन्त्रालयका सचिव टेग नारायण पाण्डेले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थाको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले सुरक्षा प्रबन्धका लागि आवश्यकता अनुसार बजेट नपाएको पनि बताउनुभयो। शान्ति सुरक्षालाई नियमित बनाउने त्यो काम सँगसँगै हुने नै हो र अहिलेको निर्वाचन फेरि चाडबाड सँगसँगै छ। तसर्थ चाडबाड लक्षित सुरक्षा व्यवस्था र जनजीविकालाई सामान्य बनाउने त्यो काम पनि छँदैछ। बैठकमा सहभागी विभिन्न दलका नेताहरूले आगामी निर्वाचनमा महिला उम्मेदवारहरूको सहभागिता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। महिलाहरूलाई राजनीतिक दलहरूले समानुपातिक तर्फ मात्र नभई प्रत्यक्षतर्फ पनि उत्तिकै सहभागी गराउनुपर्ने धारणा राख्नुभयो। डिबेट छ होइन, उजरी भएर हुन्छ 33%,
त्यहाँ उपस्थित त्यहाँ चाहिन्छ भन्ने अन्तर्गत कमसेकम त्यति त बनाऊ भनेर यति गरियो। अहिले आएको विषयहरू छलफल गर्दै जनमत निर्माण गर्दै हामीले चाहिँ संविधान संशोधनसम्म पुग्नुपर्ने आवश्यकता छ। 33% अनि स्थानीय तहमा 40% को कानुनी व्यवस्था, यो सब कसले गर्यो? महिला दिदीबहिनीहरू मात्रै होइन, यहाँ चाहिँ राजनीतिक दलहरू समेत हामी सबै मिलेर यो व्यवस्था गरेका हौं नि। यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ है। छलफलमा सहभागी दलका नेता तथा समितिका सदस्यहरूले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनमा महिला उम्मेदवारहरूको संख्या बढ्ने गरी निर्वाचन निर्देशिका नै ल्याउनु पर्नेमा जोड दिनुभयो। निर्वाचनमा हुन सक्ने भड्किलो खर्च नियन्त्रण गर्न उम्मेदवारले मनोनयन पत्र दर्ता गर्दा नै निर्वाचनमा गरिने अनुमानित खर्च र त्यसको स्रोत खुलाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। यसका अतिरिक्त उम्मेदवारले आफ्नो चल अचल सम्पत्तिको विवरण समेत खामबन्दी गरेर निर्वाचन आयोगमा बुझाउनु पर्ने आचार संहिता ल्याइएको छ। पछिल्लो पटक नेकपा माओवादी केन्द्र कपिलवस्तुका इन्चार्ज कमल चुडाली पौडेलले आफूलाई उम्मेद्वार सिफारिस नगर्न पार्टी नेताहरूलाई आग्रह गर्नुभयो। उहाँकै भनाइमा निर्वाचन प्रणाली खर्चिलो भयो र उम्मेद्वार भएर खर्च गर्ने आर्थिक सामर्थ्य उहाँसँग छैन। यस्तो कुरा पहिलो पटक सुनिएको भने होइन। मुलुकका ठूला पदमा बहाल रहेकाहरूबाटै पनि बारम्बार निर्वाचन निकै महँगो भयो भन्ने कुरा सुनिँदै आएको छ। वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएकाले परिवर्तन गर्नुपर्ने आवाज पनि राजनीतिक वृत्तबाटै बेला बेलामा सुनिने गर्दछ। यसबाट पैसा नहुनेले निर्वाचन जित्न सक्दैन भन्ने आम धारणा बनिसकेको छ। मत किनेर होइन, मतदाताको मन जितेर निर्वाचन जित्नुपर्छ भन्ने भावना जागृत गराउन सक्नुपर्ने आम बुझाइ छ। यसका लागि निर्वाचनमा उम्मेद्वारको योजना र कार्यक्रमहरूका बीच प्रतिस्पर्धा हुने वातावरण बनाइनुपर्छ। दलहरूले नै इमानदार र योग्य उम्मेद्वार उठाउनुपर्छ। उसको गतिविधि पनि पारदर्शी हुनुपर्छ। 2 हप्ताभन्दा बढ्ता क्याम्पेन पिरियड राख्ने हुँदैन। हामीले टोटल्ली डिसेन्ट्रलाइज इलेक्सन म्यानेजमेन्टमा जानुपर्छ। अब आयोग भारी भएर माथिबाट गर्ने होइन, लोकल गभर्मेन्ट र पोलिटिकल पार्टीहरूले नै गरौँ, त्यो बाटोमा जानुपर्ने हुन्छ। एडभान्स डेमोक्रेसी भएको मुलुक मात्रै होइन कि हाम्रो जस्तो मुलुकमा पनि राजनीतिक दलहरूले नै निर्वाचन व्यवस्थापन गरेको कुराहरू छ। तेस्रो कुरा भनेको चाहिँ अब धेरै निर्वाचनका पाटाहरू चाहिँ आयोगले अहिले चाहिँ भनौँ न, अब अघि भन्नु मतपत्र छाप्ने काम तले गर्न सकिन्छ, मतदाता शिक्षा तले गर्न सकिन्छ, यो चाहिँ मतदाता नामावली तलैबाट सङ्कलन गर्न सकिन्छ। तपसिलका सबै कामहरू अब लोकल लेभलको गभर्मेन्ट हामी त सङ्घात्मक शासन व्यवस्थामा गइसक्यौँ। त्यतातिर चाहिँ आयोगले अथवा सरकारले ध्यान दिनुपर्ने हुन्छ। निर्वाचनमा सुशासन कायम गर्नको निमित्त चाहिँ निर्वाचन न्याय भन्छ, इलेक्टोरल जस्टिस हाम्रो असाध्यै नै कमजोर छ। इलेक्टोरल जस्टिसलाई अझ राम्रो बाटोमा लैजानको निमित्त चाहिँ छुट्टै इलेक्सन सम्बन्धी ट्रिब्युनलहरू गठन गरेर अन्य मुलुकहरूले व्यवस्थापन गरेको छ। त्यो दिशामा हामी पनि जानुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो त निर्वाचन सुशासन कायम गर्न निर्वाचन आयोगले यसपटक केही नयाँ व्यवस्था पनि गरेको छ। राजपत्रमा प्रकाशित आचार संहितामा भएको व्यवस्था अनुसार आगामी निर्वाचनमा उम्मेद्वारी दिने व्यक्तिले मनोनयन पत्र दर्ता गर्दा खर्च गर्नुपर्ने अनुमानित रकम र स्रोत खुलाउनु पर्नेछ। त्यस्तै उम्मेद्वारले मनोनयन दर्ता गर्दा चल अचल सम्पत्तिको विवरण खामबन्दी गरेर बुझाउनु पर्नेछ। तर यसको कार्यान्वयन भने कडाइका साथ गरिनु पर्दछ। सम्पत्ति विवरण ल्याउने भन्ने कुरा त्यो एउटा राम्रो हो। मैले धेरै वर्षदेखि कराइरहेको थिएँ कि उनीहरूको विवरण लिएर आउँ, अझ त्यसलाई सार्वजनिक गरौँ, पब्लिकले थाहा पाओस्, त्यसको आधारमा चाहिँ अनिखेर जनताले जज गरोस् उसको हैसियत के छ र भोलि उसको पदबाट बाहिर गरिसकेपछि उनीहरूले त्यसको चाहिँ एसेस गरेर चाहिँ एउटा चाहिँ ट्रु पिक्चर बाहिर आओस् भनेर अरू देशमा पनि यो प्र्याक्टिस छ र म कराइरहेको थिएँ। दोस्रो कुरा, मैले चाहिँ दलको उम्मेदवारहरू, दल अथवा उम्मेदवारले निर्वाचनमा उसको चाहिँ खर्च कति हुन्छ, त्यो खर्च गर्ने स्रोत आम्दानी कहाँबाट आउँछ, कति हुन्छ, त्यो स्रोत उनीहरूले चाहिँ गर्ने गरौँ, त्यसको आधारमा मोनिटरिङ गरौँ भनेर भनेको थिएँ। धन्यवाद, आयोगले यसपालिको चाहिँ आचार संहितामा उहाँहरूले राख्नु भएको छ। आशा गरौँ त्यसले पनि के नियन्त्रण गर्नलाई मद्दत गर्ला। लोकतन्त्र आजका मुख्य दलहरूले मिलेर ठूलो आन्दोलनबाट हासिल गरेको उपलब्धि हो। यसको जगेर्ना र विकास गर्ने जिम्मा पनि दलहरूकै हो।
यसका लागि निर्वाचनमा सबै दलहरूले पारदर्शिता अपनाउनुपर्छ, किनकि असल उम्मेद्वारको विजयले नै लोकतन्त्र समृद्ध हुने हो। क्यामेरामा शिव पङ्गेनीका साथ निराजन खनाल, नेपाल टेलिभिजन। बुलेटिनमा अब विज्ञापन, तर त्यसपछि पनि जारी रहनेछन् बाँकी समाचारका सिलसिला। विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्ञान भूमि नेपालको ज्ञान दर्शनलाई प्राज्ञिक विमर्श र अध्ययन अनुसन्धान गरी विश्व सामु पुर्याउनु आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आज आयोजना गरेको प्रज्ञा पुरस्कार तथा राष्ट्रिय कविता महोत्सव पुरस्कार समर्पण समारोहमा राष्ट्रपति भण्डारीले नेपाली सिर्जना र साहित्यलाई विश्व साहित्यको उत्कृष्ट कोटिमा पुर्याउन प्रतिष्ठानले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपाली भूमि ज्ञान भूमि हो। यस भूमिमा लुकेर बसेको सांस्कृतिक वैभवलाई बाहिर निकालेर विश्व सामु चिनाउन अझै धेरै कामहरू हामीले गर्न बाँकी छ। यसै भूमिमा अनादिकालदेखि सिर्जना भएका अनेकौं दर्शन, ज्ञान ग्रन्थ र औषधि विज्ञानको महत्त्वलाई उद्घाटन गर्नु पर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली भाषा, साहित्य र संस्कृतिका साथै नेपाली वाङ्मयका क्षेत्रमा नेपाल प्रज्ञा प्रतिष्ठानले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। भाषा, साहित्य, संस्कृति, दर्शन शास्त्र र सामाजिक शास्त्र नेपाल प्रज्ञा प्रतिष्ठानका विषयहरू हुन् तापनि यसले वाङ्मय र त्यससँग सम्बन्धित अन्य क्षेत्रमा पनि प्रभाव पर्ने खालका ऐतिहासिक जिम्मेवारीहरू निर्वाह गर्दै आएको देखिन्छ। समारोहमा राष्ट्रपति भण्डारीले प्रज्ञा नेपाली बृहत शब्दकोश तस्बिरमा नेपालको अंग्रेजी संस्करणको विमोचन गर्नुभयो। कार्यक्रममा प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट, नरबहादुर दाहाल, रामचन्द्र भट्टराई, डाक्टर नयनाथ पौडेल, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, खेन्पो नवाङ बोसेर लामा र शर्मिला कुमारी चौधरीलाई भाषा, साहित्य र दर्शन शास्त्रमा गर्नुभएको योगदानका लागि सम्मान गरियो। यसैगरी राष्ट्रिय कविता महोत्सव 2078 मा पहिलो हुने टीका आत्रेय र दोस्रो तथा तेस्रो हुने कविहरूलाई पनि पुरस्कार प्रदान गरियो। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपालको बहुलता सम्बोधन गर्ने गरी 10 वटा पुरस्कार स्थापना गरी प्राज्ञिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका स्रष्टालाई सम्मान गर्ने गरिएको जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले म्यानमार र मलेसियाका लागि नवनियुक्त राजदूतलाई शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालयमा म्यानमारका लागि नवनियुक्त राजदूत हरिश चन्द्र घिमिरे र मलेसियाका लागि डिल्लीराज पौडेलले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ समारोहमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP-ले सन् 2021 को मानव विकास प्रतिवेदन सार्वजनिक गरेको छ। विश्वभरका 191 देशमध्ये नेपाल मानव विकासको 143औं स्थानमा परेको छ। 191 देशको मानव विकास अध्ययन प्रतिवेदन UNDP-ले सार्वजनिक गरेको हो। उक्त सार्वजनिक प्रतिवेदनको सूचकाङ्कमा नेपाल 0.602 अङ्क सहित 143औं नम्बरमा मध्यम स्तरको मानव विकास भएको मुलुकको रूपमा देखिएको छ। मानव विकासको सूचकाङ्कमा 0.957 अङ्क सहित नर्वे विश्वकै पहिलो नम्बरमा परेको छ। UNDP-ले मानवीय विकासका विभिन्न आयामहरूलाई आधार मानेर विभिन्न देशका सूचकाङ्कमा 0 देखि 1 नम्बरसम्म अङ्क प्रदान गर्ने गर्दछ, जस अन्तर्गत नेपाल 0.602 अङ्कमा परेको हो। त्यसैगरी लैङ्गिक विकासका आधारमा महिलाको तुलनामा पुरुष अगाडि रहेको देखिएको छ। स्वास्थ्य, शिक्षा र जीवनस्तरलाई आधार मानेर लैङ्गिक विकासको सूचकाङ्क निर्धारण गरिएको छ। सार्वजनिक गरिएको प्रतिवेदनको सूचकाङ्कमा नेपालका महिलाको विकास स्तर 0.584 छ भने पुरुषको विकास स्तर 0.621 रहेको छ। विश्वभरि नै मानव विकासको स्तर उत्साहजनक नरहेको UNDP-ले उल्लेख गरेको छ।
and interpreted synonymously. We have to be very simple in that. Financial stability, control of pandemics, climate change, the threats of safe use of new technologies and all that. These need to be governed, right? These need to be regulated, and these need to be adequately provisioned for. विशेष गरी जलवायुजन्य विपद, राजनैतिक ध्रुवीकरण र सामाजिक अविश्वासका कारण विकासमा समस्या सिर्जना हुँदै गएको UNDP-ले प्रतिवेदनमा उल्लेख गरेको छ। क्यामेरामा विनिता रिजालको साथमा लालकुमार मुक्तान, काठमाडौँ। मानव विकास प्रतिवेदनमा नेपालको अवस्था विगत वर्षहरूको जस्तै अर्थात् उस्तै रहे पनि ऊर्जाको विकासमा भने नयाँ अध्याय थपिएको छ। यस क्रममा नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरेको देशकै ठूलो सौर्य ऊर्जा प्लान्टबाट उत्पादित 25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। एक वर्षभित्र काम सम्पन्न गर्ने गरी 2075 वैशाख 14 गते शिलान्यास गरिएको प्लान्टबाट 3.5 वर्षपछि लक्ष्य अनुसार 25 मेगावाट विद्युतको परीक्षण उत्पादन गरिएको आयोजना प्रमुख विकास रघुवंशीले जानकारी दिनुभयो। विभिन्न 7 भागमा स्थापना गरिएका सौर्य प्लान्टबाट विद्युत उत्पादन गरिएको हो। मौसम अनुकूल भएको समयमा 25 मेगावाट भन्दा केही बढी विद्युत उत्पादन भइरहेको पनि आयोजना प्रमुख रघुवंशीले बताउनुभयो। सौर्य प्लान्टबाट बिहान 6 देखि साँझ 6 बजेसम्म नियमित विद्युत उत्पादन गरिने आयोजनाले जनाएको छ। यो सौर्य प्लान्ट देशकै हालसम्मकै सबैभन्दा ठूलो प्लान्ट हो। आयोजनाका लागि ग्रिड सोलर तथा ऊर्जा दक्षता परियोजना मार्फत विश्व बैंकले 3 करोड 80 लाख अमेरिकी डलर अर्थात् करिब 4 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा कार्यरत कम्प्युटर अधिकृत बिन्दु श्रेष्ठ प्रधान विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। कम्प्युटर बिलिङ गर्ने क्रममा सेवाग्राहीसँग 30,000 रुपैयाँ घुस माग्दै गरेको अवस्थामा आयोगको टोलीले श्रेष्ठलाई गत साउन 18 गते पक्राउ गरेको थियो। आयोगले बिगो बमोजिमको कारबाही र कैद सजायको माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। फेरि विज्ञापनको पालो। विश्रामपछि समाचारमा स्वागत छ। दाङमा डेंगू संक्रमणबाट एकजनाको मृत्यु भएको छ। गोराही उपमहानगरपालिका 14 दाङकी 40 वर्षीय माया कुमारी विशीको मृत्यु भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले जानकारी दिनुभएको छ। गोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज उनको मृत्यु भएको हो। विशी डेंगू संक्रमित भएपछि आज बिहानै प्रतिष्ठानमा उपचारका लागि लगिएको थियो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू संक्रमणको जोखिम कम गर्न कर्मचारीलाई विशेष अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा डेंगू संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरपर निरन्तर सफा राख्न र कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन अनुरोध गरिएको छ। प्राय दिनको समय विशेष गरी बिहान र बेलुकाको समयमा सक्रिय रहने एडिज जातको लामखुट्टेको टोकाइबाट डेंगू रोग लाग्ने भएकोले यसको टोकाइबाट बच्नु नै उत्तम उपाय हुने मन्त्रालयले जनाएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 179 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यस अवधिमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4959 जनाको नमुना परीक्षण गरिएको थियो। 2600ले पीसीआर र 2359 जनाले एन्टिजेन विधिबाट परीक्षण गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 171 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 2271 रहेको छ। जिल्ला अस्पताल खोटाङमा शल्यक्रिया मार्फत सुत्केरी गराउने सेवा बन्द भएको छ। एनेस्थेसिया सहायक अस्वस्थ भएर उपचारका लागि विधामा बसेका कारण अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी गराउने सेवा बन्द भएको हो। शल्यक्रियाबाट सुत्केरी गराउने सेवा बन्द हुँदा सेवाग्राही मारमा परेका छन्। तत्कालका लागि सट्टामा राख्ने जनशक्ति समेत नपाइएकाले शल्यक्रिया मार्फत सुत्केरी गराउने सेवा बन्द गर्नु परेको अस्पतालले जनाएको छ।
सर्पले टोकेका बिरामीको उपचारका लागि लाखौं रुपैयाँ खर्च गरेर बाराको जितपुरमा निर्माण भएको सर्पदंश उपचार केन्द्र अलपत्र परेको छ। नेपाली सेनाको बाहिनी अड्डा र जितपुर सिमरा उपमहानगरपालिकाको संयुक्त पहलमा सञ्चालन गर्ने गरी 2 वर्ष अघि निर्माण गरिएको केन्द्र हालसम्म पनि सञ्चालनमा आउन नसकेको हो। जितपुर सिमरामा सर्पको टोकाइबाट धेरैको ज्यान जान थालेपछि सर्पदंश उपचार केन्द्र सञ्चालनका लागि 4 वर्ष अघि नेपाली सेनाको बाहिनी अड्डा जितपुर र जितपुर सिमरा उपमहानगरपालिका बीच सम्झौता भएको थियो। उपचार केन्द्र सञ्चालनका लागि आवश्यक मापदण्ड अनुसार भवन नबनेपछि सञ्चालनमा आउन नसकेको जितपुर सिमरा उपमहानगरपालिकाका स्वास्थ्य प्रवर्धन शाखा प्रमुख रवि भास्करले जानकारी दिनुभएको छ। बुलेटिनमा समाचारको सिलसिला जारी रहनेछन्, तर प्रमुख समाचार एकपटक फेरि। चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चानसो नेपालको 4 दिने औपचारिक भ्रमणमा सभामुख र ली बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा सहमति जुटाउन कसरत जारी, सर्वपक्षीय छलफलबाट सहमतिको प्रयास। आचार संहितालाई समान ढंगले बुझिदिन राजनीतिक दलका नेतासँग प्रमुख निर्वाचन आयुक्तको आग्रह, निर्वाचन प्रणाली महँगो नभएर उम्मेदवार इमान्दार बन्न नसकेको भनाई। सन् 2021 को मानव विकास प्रतिवेदनमा नेपाल 143औं स्थानमा, सूचकाङ्कमा सुधार गर्न नसकेको नेपालको अवस्था उस्तै। नुवाकोटमा उत्पादित 25 मेगावाट सौर्य बिजुली राष्ट्रिय प्रसारणमा जोडियो। युद्धमा राष्ट्रिय प्रसारण प्रणालीमा हुने ऊर्जा अभाव कम गर्न सहयोग पुग्ने। रुसी फौजको आक्रमणपछि पूर्वी युक्रेनको विद्युत आपूर्तिमा अवरोध, विद्युत नहुँदा लाखौं मानिस अन्धकारमा बस्न बाध्य। र नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा श्रीलङ्कामाथि 6-0 गोलको फराकिलो जित निकाल्दै अन्तिम 4मा। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमि प्राप्तिको राष्ट्रिय अभियान नै चलेकोले अबका 2 वर्षभित्र भूमि सम्बन्धी सबै समस्या समाधान हुने बताउनु भएको छ। सिराहाको धनगढीमाई नगरपालिका 13 भरलेनीमा आयोजित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नुहुँदै मन्त्री श्रेष्ठले नागरिकलाई अधिकार सम्पन्न गराउने अभियानलाई सबैले हातेमालो गर्नुपर्ने बताउनु भयो। मध्य प्रदेशमै पहिलो स्थानीय तह धनगढीमाई नगरपालिकाले सुकुम्बासीहरूको लाल पूर्जा वितरण गरेको हो। कार्यक्रममा 110 जना भूमिहीन सुकुम्बासीहरूले जग्गाको लाल पूर्जा प्राप्त गरेका छन्। नेपालमा बागवानी विकासमा सहयोग पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरको बागवानी प्रयोगशाला स्थापना सम्बन्धी छलफल सुरु भएको छ। आजदेखि ललितपुरमा 3 दिने कार्यशाला सुरु भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय लगायत बागवानीसित सरोकार राख्ने नेपालका विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको आयोजनामा भएको कार्यशालामा विभिन्न देशका कृषि वैज्ञानिक र अगुवा किसानहरूको सहभागिता रहेको छ। बागवानी प्रयोगशालाको मुख्य उद्देश्य नेपालका फलफूल, तरकारी, फूल आदि बागवानीसित सम्बन्धित किसानहरूको उत्थानमा सहयोग पुर्याउने रहेको जानकारी आयोजकहरूले दिएका छन्। आयोजकका अनुसार नेपालमा स्थापना हुने बागवानी प्रयोगशालाले एसियाली महादेशकै बागवानी विकासमा सघाउ पुर्याउनेछ। कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति डाक्टर पुण्य प्रसाद रेग्मीले एसिया महादेशले बागवानी उत्पादनको प्रचुर सम्भावना बोकेको उल्लेख गर्दै त्यसको उपयोगका लागि नेपालमा बागवानी प्रयोगशाला स्थापना गर्ने विषयमा विभिन्न देशका कृषि वैज्ञानिक र सरकारी निकायहरू छलफल सुरु गर्न निष्कर्षमा पुगेको बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले संघीय शिक्षा ऐन जारी हुने क्रममा रहेकोले ऐन आएसँगै शिक्षक दरबन्दी व्यवस्थापन लगायतका सवाल सम्बोधन हुने बताउनु भएको छ। मध्य प्रदेशको शिक्षा र बालश्रम विषयमा सिकाइ आदान प्रदानका लागि शिक्षा पत्रकार समाज र आसमान नेपालले गरेको कार्यक्रममा सचिव सुवेदीले ऐन नआउँदा पनि शिक्षाका काम गर्नमा गम्भीर बाधा नभएको, तर नयाँ ऐन आएपछि 3 तहका सरकारबीच शैक्षिक अधिकार र दायित्व थप
स्पष्ट हुने जनाउनु भएको हो। बालश्रम र बाल विवाह अन्त्यका लागि बीमाको कार्यक्रम प्रभावकारी हुनुपर्ने बताउँदै उहाँले सरकार स्रोत साधनले भ्याएसम्म खुला र सकारात्मक सोचका साथ शिक्षामा सुधारका लागि प्रयत्नशील रहेको र यसमा सम्बन्धित सबै पक्षको उत्तिकै सहयोग आवश्यक भएको पनि बताउनुभयो। कार्यक्रममा भारत स्थित एमबी फाउन्डेसनका संयोजक आर वेंकट रेड्डीले भारतमा बालश्रम अन्त्यका लागि भएका प्रयास र उपलब्धिबारे अवगत गराउँदै विद्यालय बाहिर रहेका बालबालिका बाल श्रमिक हुने भएकोले यसबारेमा विश्वभर चेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। पछिल्लो आँकडा अनुसार मध्य प्रदेशको साक्षरता दर 49.54% रहेको छ। मध्य प्रदेशका 8वटै जिल्ला साक्षर घोषणा हुन सकेका छैनन्। कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, आसमान नेपालका कार्यकारी निर्देशक नवल किशोर यादव लगायतले मध्य प्रदेशको शिक्षा स्तर उकास्न संघीय सरकार लगायत सबै सरोकारवालाहरू गम्भीर हुनुपर्ने बताउनुभयो। म्याग्दीको सदरमुकाम बेनीमा रहेको 135 वर्ष पुरानो झोलुङ्गेपुर मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। बेनी नगरपालिका वडा नम्बर 7 मङ्गला घाट र 2 नम्बर वडा बगर फाँट जोड्ने म्याग्दी खोला माथि काठको सहयोगमा बनाइएको झोलुङ्गे पुल जीर्ण बनेको हो। पुल जीर्ण बन्दै गएपछि दुर्घटनाको जोखिम बढेको स्थानीयको भनाइ छ। पुलको लट्ठामा खिया लाग्नु, काठका फल्याकहरू कुहिनु र गत वर्ष पुलमाथि जीप खसेर दुर्घटना हुँदा पुलमा क्षति पुगेपछि पुल कोल्टे पर्नुका साथै जीर्ण बन्दा दुर्घटनाको जोखिम बढेको हो। पुलको मर्मत सम्भार गर्न आवश्यक पहल थालिएको बेनी नगरपालिकाले जनाएको छ। समाचार म्याग्दीकै छ। म्याग्दीको रघुगङ्गा र मङ्गला गाउँपालिका तथा बेनी नगरपालिकाको सीमा क्षेत्रलाई समेटिएको पर्यटकीय स्थल टोड्केमा सिद्ध बाबा पार्क निर्माण भएको छ। टोड्के भ्रमणमा जाने पर्यटकहरूलाई लक्षित गरेर रघुगङ्गा गाउँपालिकाले पार्क निर्माण गरेको हो। पर्यटन विभागको पर्यटन उपज साझेदारी कार्यक्रम अन्तर्गत गाउँपालिका र विभागको साझेदारीमा रघुगङ्गा गाउँपालिका वडा नम्बर 5 झीको सिद्ध सामुदायिक वनमा पार्क निर्माण गरिएको हो। विभागको 70 लाख रुपैयाँ र गाउँपालिकाको 31 लाख गरी 1 करोड 1 लाख रुपैयाँको लागत अनुमान गरिएकोमा 66,32,000मा ठेक्का सम्झौता गरेर पार्कको पूर्वाधार निर्माण गरिएको बताइएको छ। अब विदेशका खबरक्रम। युक्रेनी प्रत्याक्रमणको बदला लिन रुसी फौजले पूर्वी युक्रेनमा विद्युत आपूर्ति ठप्प पारिदिएका छन्। पूर्वी युक्रेनमा रुसी फौजले विद्युत आपूर्ति ठप्प पार्दा लाखौं मानिस अन्धकारमा बस्न बाध्य भएको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। युक्रेनले हालै सुरु गरेको प्रत्याक्रमणका क्रममा रुसी कब्जामा रहेका 3000 वर्ग किलोमिटर भूभाग पुनः फिर्ता गरेको दावी गरिरहेका बेला रुसले विद्युत लाइन काटिदिएको हो। विद्युत आपूर्ति काटिनुले खर्किव र डोनेत्स्क लगायत पूर्वी क्षेत्रका करिब 90 लाख मानिस प्रभावित भएका छन्। खार्किवका मेयर इहोर तेरेखोवले नागरिक पूर्वाधारमा रुसी आक्रमणले त्यस शहरको धेरैजसो भागमा बिजुली र पानीको सङ्कट आएको बताउनु भएको छ। उक्त शहरमा 2वटा मिसाइल आक्रमण भएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचारको पालो। आर्थिक समाचारमा सामान खरिद बिक्री गर्दा थोक विक्रेताहरूले बिल भन्दा बढी पैसा लिने गरेको खुद्रा व्यापारीहरूको आरोप छ। थोक विक्रेताहरूले 2 किसिमको बिल बनाएर कर छली गर्ने र महँगी बढाउने गरेको पनि उनीहरूको आरोप छ। बजारमा अधिकांश दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढिरहेका बेला थोक विक्रेताहरूले खुद्रा व्यापारीलाई 2 थरीका बिल दिने र कर छली गर्ने गरेकाले महँगी बढेको खुद्रा व्यापारीहरूले बताएका छन्। थोक विक्रेताहरू कतिपयले भ्याट बिल नै नदिने र नगदमा मात्रै कारोबार गर्ने गरेको उनीहरूको आरोप छ। नगदमा कारोबार नगर्ने व्यापारीलाई सामान समेत नदिने गरेको खुद्रा व्यापारीहरूको गुनासो छ। होलसेलवालाहरूले चाहिँ तपाईको दिनलाई चाहिँ अब बिल चाहिँ सही बिल दिँदैनन् अनि हामी चाहिँ सही
केही बिल नदिएको कारणले हामीले चाहिँ बिल लिन पनि गाह्रो भइरहेछ। दोहोरो बिल बनाउने र सरकारलाई कर छल्ने तथा आम उपभोक्तालाई महँगीको भारमा पार्ने कुरामा थोक विक्रेताको भूमिका रहेको भन्ने आरोपलाई थोक विक्रेताले अस्वीकार गरेका छन्। आफूहरूले कुनै बदमासी नगरेको र खुद्रा व्यापारीलाई सहज रूपमा भ्याट बिल उपलब्ध गराइरहेको उनीहरूको दाबी रहेको छ। हामीले त अब मिलवालाहरूसँग ल्याउने हो, त्यो ल्याएको मूल्यमा आफ्नो 2-3% 4% मार्जिन राखेर बेच्ने हो। बिल त हामीले दिने गरेछ। मेरो त खाद्यान्न प्राय जस्तो मिल्छ। खरिद बिक्री गर्दा फर्जी बिलको प्रयोग गरेको पाइएमा कालाबजारी ऐन अनुसार कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। यदि कसैले अनुचित मुनाफा लिएर परल मूल्य र कानुनतः राख्न मिल्ने मूल्यको बीचमा चाहिँ ठुलो अन्तर गरेका छन्, त्यस्तोमा कारबाही हुन्छ। चाडबाडका बेला महँगी र कालाबजारी बढ्न सक्ने भए पनि सरकारले प्रभावकारी ढंगले अनुगमन नगरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। यद्यपि सरकारी अधिकारीहरूले भने चाडबाडका बेला अनुगमनलाई तीव्र पारिने बताएका छन्। क्यामेरामा अशोक कुमार बस्नेत र रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले औद्योगिक विकासका लागि सरल तरिकाले जग्गाको प्राप्ति र जग्गाको पूर्वाधार विकासमा सरकारले सघाउनु पर्ने बताउनु भएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको साधारण सभाको उद्घाटन समारोहमा अध्यक्ष गोल्छाले कोरोना महामारी, कर्जा प्रवाहमा तरलताको अभाव, रुस युक्रेन युद्ध लगायत कारणले उद्योगी व्यवसाय ठूलो मारमा परेको बताउनुभयो। उहाँले औद्योगिक क्षेत्रमा समस्याहरू रहेका भए पनि बंगलादेश र पाकिस्तानको जस्तो समस्या नआउने उल्लेख गर्नुभयो। मिटर ब्याजी अपराधी नियन्त्रणका लागि गृह मन्त्रालयले गठन गरेको कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई आज प्रतिवेदन बुझाएको छ। मिटर ब्याजी पीडितहरूको उजुरी, फरफारक गरिएका उजुरीको विवरण, मिटर ब्याजी अपराध नियन्त्रणका उपाय लगायत विषय समेटेर तयार पारिएको प्रतिवेदन मन्त्री खाँडलाई बुझाइएको कार्यदलका संयोजक डाक्टर भीष्म भूषालले जानकारी दिनुभयो। मिटर ब्याज पीडितहरूले 2289 उजुरी दर्ता गरेको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गत साउन 27 गते गृहमन्त्री स्तरीय निर्णयबाट गठित मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सिफारिस गर्न कार्यदल गठन गरिएको थियो। आर्थिकपछि अब खेलकुद समाचारको पालो। नेपालले 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको सेमी फाइनलमा स्थान बनाएको छ। आज भएको समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै नेपालले अन्तिम 4मा स्थान पक्का गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन अमिषा कार्कीले 2 गोल गरिन्। कुमारी घिसिङ, सरू लिम्बू, अमृता जैसी र दिपा शाहीले 1-1 गोल गरे। खेलको 9औं मिनेटमा रश्मिले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। खेलको 11औं मिनेटमा सरूले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिइन्। खेलको 17औं मिनेटमा अमृताले गोल गर्दा नेपाल 3-0 ले अघि रह्यो। त्यस्तै खेलको 76औं मिनेटमा अमिषाले गोल गर्दै नेपाललाई 5-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको इन्जुरी समयमा मनिषाले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 6-0 को जित दिलाइन्। यस जितसँगै नेपाल समूह विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको छ। समूह बी को नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। समूह ए बाट भारत र बंगलादेशले अन्तिम 4मा स्थान पक्का गरिसकेका छन्। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बंगलादेश, पाकिस्तान र मालदिभ्सको सहभागिता रहेको छ। प्रसङ्ग खेल जगतकै एनएसजेएफ खेल पत्रकारिता पुरस्कारबाट वरिष्ठ खेलकुद पत्रकार जयदेव गौतम नगद 25,000 रुपैयाँ सहित सम्मानित हुनुभएको छ। सो अवसरमा सुमन भोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट गीता राई सम्मानित हुनुभएको छ। ललितपुरमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आफ्नो 27औं स्थापना दिवसको अवसरमा खेलकुद क्षेत्रमा कलम मार्फत योगदान दिँदै आएका खेल पत्रकारलाई पुरस्कृत गरेको हो। अग्रजलाई सम्मान र युवालाई प्रोत्साहन भन्ने नाराका साथ मञ्चले हरेक वर्ष स्थापना दिवसको अवसरमा यो